हामी दुईटा क्षेत्रमा बाँचेका छौँ। जुन क्षेत्रमा हामी बाँच्छौँ त्यो क्षेत्रलाई राम्रो बनाउनु हाम्रो कर्तव्य हो, अथवा जुन घरमा हामी बस्छौँ त्यो घरलाई सफा सुग्घर बनाउनु हाम्रो कर्तव्य हो। आफू बसेको घरलाई सफा बनाएनौँ भने हामी खुसी हुन सक्दैनौँ। हाम्रो सुख त्यहाँ आफ्नो घरको स्वास्थ्यमा छ। घरको स्वास्थ्यको अर्थ सौन्दर्य, राम्रो, बलियो, मजबुत। घर राम्रो भयो भने ढुक्कसँग सुत्न पाइन्छ। हामी बस्ने जम्मा दुईवटा क्षेत्र छ, दुईवटा घर सर्वाधिक महत्त्वपूर्ण छ। एउटा सम्झनाको घर, अर्को कल्पनाको घर। यहीँ त बस्छौँ हामी, कि सम्झनामा बस्छौँ कि कल्पनामा बस्छौँ। अन्यत्र त कहाँ बस्ने ठाउँ छ र कहाँ बसेका छौँ र हामी। जतिखेर पनि हाम्रो चित्त कल्पना या सम्झनामा दौडिरहेको हुन्छ, ठिक छ, जस्तो छ राम्रो छ। कल्पना आउँछ त्यो पनि ठिक, सम्झना आउँछ त्यो पनि ठिक। अब वर्तमानमा बस्न सकिँदैन त सकिँदैन, के गर्ने त? वर्तमानमा बस्ने अभ्यास गरेको छैन, ध्यानको अभ्यास गरेको छैन। ध्यानको अभ्यास गर्यो भने यी दुईवटा भन्दा अलग यथार्थमा बस्न सिकाउँछ ध्यानले। यथार्थ भनेको जे हो त्यही सत्य। अब सम्झना पनि अहिले भएको होइन, पहिला बितिसकेका कुरा हो। कल्पना पनि भोलि आउने कुरा हो, कल्पना गरेन हो, यो अहिले भइराखेको होइन। सत्य चाहिँ के हो भने यतिखेर जे भइराखेको छ त्यो सत्य हो। अब त्यसमा बस्ने हामीलाई बानी नै छैन, सत्यमा हामी बस्दैनौँ, हामी वर्तमानमा बस्दैनौँ। ठिक छ, त्यो पनि ठिक छ। सम्झना कल्पनामै बसेको छ, भूत र भविष्यमै बसेको छ, त्यो पनि राम्रो। त्यसैलाई हामीले घर बनाएका छौँ, त्यो पनि ठिक। तर राम्रो बनाउन, त्यसैलाई राम्रो बनाइदिए भइहाल्यो नि, केही दुःख दिँदैन, कुनै समस्या हुँदैन। आफ्नो घरलाई सफा बनायौँ भने, आफ्नो घरलाई स्वस्थ बनायौँ भने हाम्रो सम्झनामा जे आउँछ आउँछ, ठिक छन् नि त, विगतका कुराहरू छन्। अब यसलाई सफा बनाउनु भने चाहिँ के हो भने यहाँभित्र भएका सम्झनामा भएका फोहोरहरू हटाउनु। फोहोरको अर्थ जसले अशान्ति जन्माउँछ, जसले दुःख दिन्छ, जसबाट रोग उत्पत्ति हुन्छ त्यसलाई फोहोर भनिन्छ। जसबाट स्वास्थ्य उत्पत्ति हुन्छ, स्वस्थ रहन सकिन्छ, खुसी प्रसन्नता आउँछ त्यसलाई सफा भनिन्छ। सफा ठाउँमा बसेर कोही दुःखी हुँदैन, सफा ठाउँमा बसेर कोही रोगी हुँदैन। रोगी हुनको लागि त फोहोरमै जानु पर्यो। हाम्रा सम्झनामा, सम्झनाहरूमा पनि धेरै फोहोर छन्। कसले गाली गरेका थियो, कसले दुःख दिएको थियो, कस्ता कस्ता घटनाले म पिरो लिनु परेको थियो, छन् नि सम्झना, अनगिन्ती छन्। जीवनको भोगाई प्रशस्त छ, सुख पनि भोग्यो, दुःख पनि भोग्यो, कस्तो कठिन गाह्रो अवस्था हुँदै हुँदै आइयो। ठिक छ, आइयो, त्यसमा दुइटै पक्ष छ। त्यहाँ उज्यालो पनि छ, अँध्यारो पनि छ। जीवन त यस्तै नै हो नि, राम्रो पनि छ, नराम्रो पनि छ, सुख पनि छ, दुःख पनि छ, अनुभूति सबैभित्र छ। हाम्रो मानसपटलमा सुखको अनुभूति पनि छ, दुःखको अनुभूति पनि छ। अब यो दुःखको, तनावको, समस्या भएको, कहीँ हेपिएको, कहीँ पेलिएको, कहीँ नोक्सान भएको, कहीँ दुःख पाएका घटना किन सम्झनु पर्यो? जब सम्झनै छ भने, सम्झनामै जानु छ भने कसैले माया गरेको, कसैले प्रशंसा गरेको, कहीँ खुसी भएको, मनमा पुलक प्रसन्नता आएको सम्झे के बिग्रिन्छ र? आखिरी सम्झनै हो। नसम्झी त बस्न सकिँदो रहेछ नि त, हाम्रो घरै त्यही रहेछ, के गर्ने त? त्यही सम्झनामै बाँचेका छौँ, सम्झनामै बाँचेका छौँ भने राम्रो सम्झिँदै हुन के जान्छ र? नोक्सान के होला र? राम्रो कुरा सम्झौँ न, विगतमा सुख पाएको छैन र? कुनै न कुनै घटनाहरू त छन् सुख पाएका, कहीँ घुम्न गएको, रमाइलो गरेको, साथीभाइहरूसँग खेलेको। फेरि सम्झनामा बडो गजब छ, जस्तो सम्झना पनि हामीलाई छुट्छ, आफ्नो हातमा छ, आफ्नो हातमा भएको कुरा त गरौँ न।
आज पनि राम्रो सम्झियो, भोलि पनि राम्रो सम्झियो, सम्झनामा जे जे थियो, आफ्नो स्मृतिमा जे जे थियो, स्मृतिमा भएका राम्रा कुराहरू चाहिँ खोलौँ न, राम्रो बट्टा चाहिँ खोलौँ, नराम्रो छोडिदिउँ। यसरी सधैँ राम्रो सम्झने बानी लगायौँ भने हामी जब जब सम्झनामा जान्छौँ राम्रो मात्रै आउँछ। फेरि सम्झनामा नराम्रो कुरा सम्झने बानी लगायौँ भने चाहिँ फेरि चुप लागेर बस्यो कि नराम्रो मात्रै कुरा आउँछ। जस्तो बानी लगायो त्यस्तै हुन्छ। अब यो जगतमा को चाहिँ होला दुःख नपाएको मान्छे, या दुःख नपाएको मान्छे कोही छ र? सुख दुःख सबैको लागि बराबर हो, या कुनै व्यक्ति बढी दुःख पाएको कुनै बढी सुख पाएको हुँदै हुँदैन। किनभने सुख दुःख बाहिर देखिँदैन, सुख दुःख मनको कुरा हो नि। कति व्यक्तिहरू भौतिक रूपमा अत्यन्तै कमजोर हुँदाहुँदै पनि कस्तो रमाइराखेका छन्। बेलुकाको खाना छैन थाहा छ, र पनि उनीहरू मस्तीमा छन्, खुसी भइरहेको, प्रसन्न भइरहेको हामीले देखेका छौँ। कति व्यक्तिहरूसँग यति सम्पत्ति छ, जे चाह्यो त्यो सबै छ, तर पनि अध्यारोमुख, कति दुखी, कति अशान्त हामीले देखेका छौँ नि। त्यसकारण बाहिरको व्यवस्था हुँदैमा खुसी या दुःख आउने होइन रहेछ, सुख दुःख नदेखिँदो रहेछ बाहिरबाट। सम्पत्ति हुँदैमा यो सुखी छ भन्न मिल्दो रहन्छ, सम्पत्ति नहुँदैमा यो दुःखी छ भन्न पनि मिल्दो रहन्छ। यो सुख दुःख नदेखिने भित्री कुरा हो, भित्री कुरा हो, थाहा छ। उसको मनको कुरा हो सुख दुःख, त्यो थाहा छ। अब मनको कुरा भनेको के हो? मनमा रहेका विगतका स्मृतिहरू, जसले विगतमा भएका राम्रा राम्रा स्मृतिहरूलाई अनुभव गर्यो, राम्रा राम्रा कुराहरू सम्झनामा लिएर आएर सम्झेर रमाउन थाल्यो, त्यो व्यक्ति सधैँ रमाइलो रमाइरहेको देखिन्छ, खुसी देखिन्छ, जहिले पनि प्रसन्न चित्त देखिन्छ। र जुन मान्छे पहिला विगतका नराम्रा घटनाहरू, बितेका दुःखदायी घटनाहरू, कसैले दुःख दिएको, कसैले गाली गरेको, अपमान गरेको, कहीं घाटा लागेको, कहीं नोक्सान भएको, यस्ता यस्ता कुरा मात्रै सम्झेर बस्छ भने उसको मुख जहिले पनि अँध्यारो हुन्छ, जहिले पनि तनावमा, जहिले पनि दुःखमा, जहिले पनि अशान्तिमा रहन्छ। त्यसकारण यी दुःख दिने फोहोरहरूलाई हटाइ नै दिउँ, सुख दिने ठाउँमा बसौँ, आफ्नो घर, आफ्नो सम्झनाको घरलाई सफा बनाऊ, बस यति गरे पुग्छ। अर्को कल्पनाको क्षेत्र, जुन सम्झना भनेको पहिलेको बितिसकेका घटना, कल्पना भनेको अब आउला यस्तो होला कि भन्ने अनुमान। जब भाइ अनुमान नै गर्नु छ, भोलिको कल्पनै गर्नु छ भने नराम्रो कल्पना किन गर्नु? राम्रो गरिदे भइहाल्यो नि। आज दुःख पायो चिन्ता छैन, भोलि त सुख पाइहाल्छु नि, भोलि राम्रो हुन्छ, भोलि यस्तो गर्छु, यसरी बनाउँछु, भोलिको व्यवस्था कस्तो राम्रो हुन्छ, भोलिको दिन मेरो शुभ आउँछ, अत्यन्तै खुसी लिएर आउँछ, भोलिको दिन आनन्ददायी छ। यति मात्रै कल्पना गरिदियो भने भोलिको दिन त आनन्ददायी होला नहोला आफ्नो ठाउँमा छ, आजको चाहिँ आनन्ददायी हुन्छ, आजको चाहिँ दिन सम्झनालाई कल्पनाले गदगद हुन्छ, आजको दिन राम्रो भयो भोलिको अवश्य राम्रो हुन्छ। किनभने आजको दिन भोलिको पूर्व सन्ध्या हो, अगाडि जस्तो हुन्छ पछाडि त्यही नै हुन्छ। त्यसकारण आजको दिनलाई सुधार्ने एउटै मात्रै उपाय, कल्पना राम्रो गरौँ। अब कल्पनामा त कस्तो स्वतन्त्रता छ, जे कल्पना गरे नि पाइन्छ। अब साँच्चै पो पाइन्न त, साँच्चै गर्नु पऱ्यो भने धेरै व्यवस्था मिलाउनु पर्छ, कल्पनै गर्ने हो, केही व्यवस्था चाहिन्न। कुनै मानिसलाई सम्झेरै खुसी हुन मन लागेको छ भने आफूलाई मनपर्ने मान्छे सम्झन पाइन्छ, कस्तो रमाइलो। अब बाहिर त मन परेका मान्छे हेर्न पाइन्न नि, सबभन्दा पहिला त हेर्नलाई अगाडि आइदिँदैन, बस्दैन। अगाडि आएर बस्यो भने नि टुलु टुलु हेर्न मन लाग्छ नि, लागेर के गर्नु, हेरिरहनु हुँदैन, असभ्य भन्छन्, अर्कालाई पनि अप्ठ्यारो पर्ला, ट्वाललाई हेरिरहनु भएन। बाहिर त बडो गाह्रो छ, तर कल्पनामा कति सजिलो, उसको छवि लिएर आयो, सम्झियो, मजाले हेऱ्यो, आरामसँग जति चाहिन्छ त्यति हेऱ्यो, कस्तो रमाइलो, जस्तो कल्पना गरे नि पाइन्छ। अब साँच्चैकोमा त कसैलाई मन परेका मान्छेलाई गएर अङ्कमाल गर्न मिलेन नि,
जहाँ पाए हुँ जस्तो पाए त्यस्तो मिल्दैन, उसको पनि खुसी हुनु पऱ्यो। तर सम्झनामा कति सजिलो छ, कल्पनामा कति सजिलो छ। कल्पनामा अँगालो हाल्नुहोस् कि जे सुकै गर्नुहोस् तपाईँको खुसी। जब अङ्कमाल नै गर्नु छ भने दुःखलाई किन अङ्कमाल गर्ने भाइ? सुखलाई किन नगर्ने? आनन्दलाई किन नगर्ने? सुखको अनुभूति किन नल्याउने मनमा? कल्पनै गर्ने त हो, आफ्नो कल्पना कसैले देख्दैन के अरे, कति स्वतन्त्रता छ। जुन कुरा सम्झदाखेरि, जुन कुरा याद गर्दाखेरि, जसको कल्पना गर्दाखेरि हृदय गदगद हुन्छ, उही कल्पना गरे भइहाल्यो नि। हामी त कल्पनै गरे पनि गलत दिशातिर गइहाल्छौँ। जस्तो वन जङ्गल हरियाली कति राम्रो, जङ्गलमा जाँदा कस्तो मजा आउँछ नि, चराचुरुङ्गीको आवाज हुन्छ, झरनाहरूको आवाज हुन्छ, पानी बगिरहेको आवाज, अनि रुखहरूमा हावा चल्दाखेरि सुसाइरहेको आवाज, कस्तो रमाइलो लाग्छ जङ्गलमा। अब यसरी जङ्गलको कल्पना गर भन्दा भन्दै पनि यो नकारात्मक सोच रहने व्यक्तिहरू चाहिँ जङ्गलमै कल्पना गर्न थाल्यो भने नि ओहो जङ्गलमा म हिँडिरहेको छु भन्दा भन्दै ल बाघ आयो, अब बाघले मलाई खायो, अब यसरी नराम्रोतिर गइहाल्ने के होइन। बाघ आउँदैमा खान्छ र बाघले पनि मलाई कति माया गर्यो, आएर सँगसँगै आयो, कल्पना गरेँ भइहाल्यो नि, बाघलाई मैले अङ्गपाल गरेँ, अब कल्पनाकै बाघ हो क्या अरे, खा भने खान्छ नखा भने खाँदैन आफ्नो खुसी। बाघलाई नै मैले माया गरेँ भने भयो नि, त्यस्तो आउँदैन हामीलाई। कसैलाई माया गर्न जान्दैनौँ, खालि शत्रु बनाएका छौँ सबैलाई। हाम्रो कल्पनामा पनि शत्रु नै शत्रु बनाएका छौँ, सम्झनामा पनि शत्रु बनाएका छौँ। अनि हाम्रो घर कसरी सफा हुन्छ? आफू बस्ने ठाउँ त्यही हो, त्यही घरमा अशान्ति लिएर आएका छौँ, अनि हामी कसरी सुखी हुन सक्छौँ? आफू बस्ने घरमा त शान्ति हुनुपर्छ। आफू बस्ने घरमा शत्रु ल्याएर हुन्छ त? मित्रै मित्र लिएर आऊ न। मेरो कल्पना, म बस्ने नै कल्पना र सम्झनामा हो। अब त्यही दुईटै क्षेत्रमा मैले शत्रुहरूलाई लिएर आएर नकारात्मक कुराहरूलाई, नकारात्मक घटनाहरूलाई, नकारात्मक स्मृतिहरूलाई लिएर आएर त्योसँग बसेँ भने अनि म सुखी हुन्छु त? होइन, यहाँ त राम्रो कुरा ल्याउनुपर्छ र हाम्रो हातमा छ। यसैलाई त ध्यान भनिन्छ नि। महर्षि पतञ्जलि धारणा भन्नुहुन्छ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आठवटा योगका अङ्ग बताउनुहुन्छ। यसमध्येको धारणा, पहिला धारणा अनि ध्यान भन्नुहुन्छ। के हो धारणा भनेको? धारणा भनेको त्यही कल्पना हो, धारणा भनेको त्यही सम्झना हो। त्यो चाहिँ कस्तो ल्याऊ, राम्रो कल्पना गर, पल पल सुख बढाउने विषय हुनुपर्दछ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ। विषय यस्तो होस्, पल पल सुख बढाउने विषयलाई धारण गर भनेको सम्झ भनेको। आफूलाई गदगद हुने, खुसी दिने विषयलाई सम्झ या कल्पना गर या पुरानो कुरा घटनालाई स्मृतिमा लिएर आऊ र त्यसमा चाहिँ तिम्रो ध्यान, तिम्रो चित्तलाई त्यहाँ राख। यानि कि चित्त त्यहाँ बस्नु, ध्यान त्यहाँ लाग्नु भनेको म स्वयं त्यहीँ बस्नु हो। मेरो ध्यान र म फरक होइन, एउटै हो। मेरो चेतना र म फरक होइन, म हुनै चेतना, म हुनै थाहा पाउने क्षमता, थाहा पाउने क्षमता हामीसँग छ। त्यही थाहा पाउने क्षमतालाई जीवन भनिन्छ। थाहा पायो भने जिउँदो छ व्यक्ति, थाहा पाएन भने मर्यो व्यक्ति। जबसम्म हामीसँग जान्ने, थाहा पाउने क्षमता छ, हामी जिउँदो छौँ, चेत छ। थाहा पाउने क्षमता छैन भने अचेत भयो, मर्यो। हामी, हाम्रो चेत त्यो नराम्रोमा जानु हुँदैन। हाम्रो चेत राम्रोमा बस्नु भनेको म राम्रोमा बस्नु हो, म स्वयं राम्रोमा बस्नु हो। त्यसकारण मेरो चेतना बस्ने ठाउँ त्यहाँ फोहोर हुनु हुँदैन, त्यहाँ अशान्ति हुनु हुँदैन। र अशान्ति फोहोर भनेको हाम्रा नराम्रा सम्झना, नराम्रा कल्पनाहरू। कहिल्यै पनि आफूलाई हानि नोक्सानी हुने, आफूलाई असहज हुने, नरमाइलो लाग्ने कल्पना गर्नुहुन्न, सम्झनुहुन्न। यति मात्रै ख्याल गऱ्यौँ भने बस हाम्रो जीवन स्वर्गमय हुन्छ। आफ्नो जीवनलाई स्वर्ग बनाउने, नर्क बनाउने हाम्रो हातमा रहेछ। जब जब हामी नराम्रो कल्पना र नराम्रो सम्झनामा हाम्रो चेतना गएर बस्यो, हामी नर्कमा बस्यौँ। त्यसले दुःख दिएको दे देखु दे देखु दे, त्यही याद आइरहन्छ, त्यही याद आइरहन्छ। जे याद आउँछ त्यसको प्रभाव पर्छ।
फोहोरको याद आए फोहोरको प्रभाव पर्छ, सफाको याद आए सफाको प्रभाव पर्छ, राम्रो कुराको याद गरे त्यसैको प्रभाव पर्छ, नराम्रोको याद गरे उसैको प्रभाव पर्छ। कागती सम्झ्यो भने मुखा आफै पानी आउँछ, केही गर्नै पर्दैन, सम्झेको मात्रै हो। आ निबुवा साँदिरहेका छन् कल्पना गऱ्यो भने त्यति गरे पुग्छ, मुखमा रसै रस आउन थाल्छ। जस्तो कल्पना गर्यो त्यसको असर शरीरमा पर्छ, त्यसको असर मनमा पर्छ। मान्छेले कसैले काम वासनाको कल्पना गर्न थाल्यो, म कुनै युवा युवती अँगालो मालेर बसिराखेका छु, यौन सम्बन्ध बनाउँदैछु कल्पना मात्रै गर्यो भने उसका यौन इन्द्रियहरू सक्रिय हुन थाल्छन्। मात्रै कल्पना गरे पुग्छ, कस्तो होला त्यो कल्पनाको असर सिधा सिधा शरीरमा पर्छ, मनमा पर्छ। त्यत्रो ठुलो कल्पना अनि जथाभावी गरेर हुन्छ त, नराम्रो कल्पना गरेर हुन्छ? कल्पना नराम्रो गर्ने, नराम्रो कुरा सम्झिने, अनि म अशान्त भएँ, मेरो मन अशान्त भयो, के गर्ने होला, के गर्ने अब, आफैले बनाएको अशान्ति। नसम्झन भाइ नराम्रो कुरालाई, के को अशान्ति, हुँदै हुँदैन नि अशान्ति। शान्ति अशान्ति हाम्रो हातमा छ, हाम्रो आफ्नो हातमा छ, जस्तो चाह्यो त्यस्तो बनाउन सक्छौँ, बस थोरै अभ्यासको आवश्यकता छ। आज पनि राम्रो कल्पना गर्यो, भोलि पनि राम्रो गर्यो, पर्सि पनि राम्रो गर्यो, कल्पना आयो कि राम्रो मात्रै आउँछ, नराम्रो मनमा आउँदै आउँदैन। आज पनि राम्रो स्मृति, पहिलेका घटनाहरू राम्रो सम्झ्यो, भोलि पनि राम्रो सम्झ्यो, पर्सि पनि राम्रो सम्झ्यो, सम्झनामा गयो कि राम्रो मात्रै आउँछ। जस्तो अभ्यास गर्छौँ त्यही हुन्छ। आज पनि दुःखदायी घटना सम्झ्यो, भोलि पनि दुःखदायी, यसले यस्तो गर्यो, उसले उस्तो गर्यो, नराम्रो मात्रै सम्झ्यो भने चुपो लागेर बस्यो कि खाली त्यही नराम्रो मात्रै आउँछ। यस मित्रहरू भन्नुहुन्छ, म अघि पछि त मलाई मनमा विचार आउँदैन, ध्यानमा बस्यो कि कति धेरै विचार आउँछ। धेरै विचार आउँछको अर्थ नराम्रो विचार आउँछ। राम्रो विचार आएको भए, मनलाई खुसी बनाउने विचार आएको भए, कोही पनि मेरो मनमा कस्तो धेरै राम्रा विचार आएर कस्तो गदगद भएको छ मन भनेर कोही सुनाइरहन्छ र के गरी हटाउने भन्छ र? राम्रो सम्झना राम्रो कल्पना आएको भए त हटाउँछु भन्दै भन्दैन नि, खुसी भइरहेको हुन्छ, हटाउन आवश्यक थिएन। उसको मनमा धेरै विचार आएको अर्थ धेरै नराम्रा कुरा आए, त्यसपछिबाट कसरी हटाउने भन्छ। मनमा नराम्रा मात्रै कुरा खेल्यो, नराम्रा कुरा किन खेल्यो? नराम्रो कुरा खेलाउने बानी लगायो नि खेल्यो। सधैँ नराम्रो मात्रै सम्झ्या छ, नराम्रो मात्रै सम्झ्या छ, अनि राम्रो कहाँबाट याद आउँछ? कति व्यक्तिहरू भन्नुहुन्छ, राति सपना कस्तो डरलाग्दो देख्छु म त, मेरो त सपनै बिग्रिया छ, राति सुत्यो कि कहिले भूत देख्ने, कहिले सर्पहरू देख्ने, कहिले कसले ठुक देख्ने, कहीँ भिडभाड लड्या देख्ने, विभिन्न भिन्न प्रकारका नकारात्मक सपनाहरू, नराम्रा सपनाहरू देख्छु, मेरो त निन्द्रै गडबड हुन्छ बेलुका। यो नराम्रो सपनाबाट मुक्ति के गर्ने, यो के भयो होला यस्तो? यो केही भएको होइन, दिनभरि जे सोच्यो त्यही त हो नि सपना भने। दिउँसो चाहिँ शब्द चलिरहेका हुन्छ, मनमा कुरा खेल्या हुन्छ, त्यही मनमा खेल्ने कुरा निदाएपछि चाहिँ चित्र बन्छ, त्यही भिजुलाइज हुने हो, त्यही दृश्यमा देखिने हो। शब्द चित्र भनिन्छ नि, भित्र शब्द चल्यो मानसपटलमा, त्यसको चित्र बन्यो। अहिले पनि त चित्र बन्छ, हामीले याद नगरे मात्रै हो, दिनभरि पनि सपनै त चल्या हुन्छ नि। हामी जे सम्झना गर्छौँ, जे कल्पना गर्छौँ, त्यो कल्पना र सम्झना त चित्रैमा आउने त हो नि। अहिले तपाईँले पानी भन्न पाएको छैन, नदी भन्नुभयो भने तुरुन्तै नदीको कल्पना छवि बन्यो कि बनेन? फुल भन्न पाएको छैन, फुलको छवि बन्छ भित्र मनमा, छवि तुरुन्तै बन्छ। त्यसै गरी हाम्रो मनमा दिनभरि नराम्रा मात्रै कुराहरू, नराम्रा मात्रै कुरा खेलेका छन्, बेलुका सुतेपछि पनि त्यही चित्रमा आउँछ, नराम्रो सपना देख्छौँ। जुन व्यक्ति दिनभरि राम्रो मात्रै कुरा सम्झन्छ, राम्रो मात्रै कल्पना गर्छ, उसको कल्पना र सम्झनामा कहिल्यै नकारात्मक कुरा आउँदैन, राम्रो मात्रै याद गरेर बस्छ, उसले कसरी नराम्रो सपना देख्न सक्छ? उसका त सपना पनि शुभ हुन्छन्, राम्रा हुन्छन्। हाम्रो दिनकै अघिल्लो भाग हो रात, रात र दिनमा फरक कहाँ छ र? जागरणकै एउटा अर्को भाग हो बेलुकाको निन्द्रा, फरक होइन। जस्तो जीवन छ हाम्रो निन्द्रा पनि त्यस्तै हुन्छ। दिनभरि अशान्त छ भने सुत्दैमा को शान्त हुन सक्छ र? त्यहाँ पनि अशान्ति सँगै जान्छ। त्यसकारण आफ्नो अशान्तिको मूल जडोलाई समाउनु पर्छ होला। त्यो जरो हो
सम्झना र कल्पना जहाँ हामी बस्छौँ हाम्रो वासस्थान त्यही हो। वर्तमानमा बस्न सक्ने हो भने त पाप र धर्मबाट व्यक्ति मुक्त भयो। यसैले त भगवान् भन्नुहुन्छ, मेरो शरण पर, तेरा पाप र धर्महरू जलाएर नष्ट गरिदिन्छु। पाप र धर्म भनेको के हो? यही नराम्रो कल्पना, नराम्रो सम्झना पाप, राम्रो कल्पना, राम्रो सम्झना धर्म। तर वर्तमान भनेकै ईश्वर हो। वर्तमान क्षणकुमाको शरणमा पर्यो, यतिखेर जे भइराखेको छ। शरणागति भनेको के हो? अहिले जे भइराखेको छ यी शरण परौँ। शरणागति हिजो पनि हुँदैन, भोलि पनि हुँदैन, शरण पर्यो भने अहिले पर्छ नि, यतिखेर। यतिखेर भनेको यहाँ जस्तो अवस्था छ यो वर्तमान क्षणमा मैले आफूलाई सुम्पिदिएँ, छोडिदिएँ, वर्तमानमा टेकेँ, न भूत रह्यो न भविष्य रह्यो। यो अवस्था चाहिँ मुक्तिको अवस्था हो। यो चाहिँ व्यक्ति पाप धर्मबाट मुक्त भयो। सम्झना र कल्पनाबाट जुन दिन मुक्त भयो त्यो व्यक्ति त परम शान्तिमा गयो, परमानन्दमा गयो। यसको लागि त साधनै गर्नुपर्छ। वर्तमानमा बस्नको लागि विशेष विधिहरू हुन्छन् ध्यानका, ती विशेष विधि प्रयोग गर्नुपर्छ। होइन भने त्यत्तिकै हामी वर्तमानमा बस्न सक्दैनौँ, हाम्रो कल्पना र सम्झनाले तानि नै हाल्छ। ठिक छ, अहिले ध्यान गर्ने अवसर मिलाएको छैन। वर्तमानमा रहने, त्यो वर्तमान क्षणको अनुभूति गर्ने विधिहरू हामीलाई उपलब्ध छैनन्, ठिकै छ, चिन्ता छैन। सम्झना र कल्पनामै हामी बसेका छौँ, त्यो पनि ठिकै छ। सम्झना र कल्पना त्यसलाई मिलाऊ, त्यसलाई राम्रो बनाऊ, आफू बस्ने घरलाई सुन्दर बनाऊ, आफू बस्ने घरलाई सिँगार्नुपर्छ। के हामी जुन घरमा बस्छौँ कस्तो सिँगार्छौँ? घरको कुरा छोड्दैनौँ, मेरो चेतना, मेरो मन यो शरीरमा बसेको छ, यो शरीरलाई फोहोर राख्छौँ र सिँगार्न मन लाग्दैन। राम्रो राम्रो लुगा लगा, क्रिम पाउडरहरू लगा, अनुहार पनि चम्किलो बना। कति मेहनत गरेका हुन्छौँ हामीले आफू बस्ने घर, यो शरीरलाई पनि हामीले सफा गर्छौँ, टलक्क टल्काउँछौँ, घर पनि सफा गर्छौँ, शरीर बस्ने घर पनि। त्यसै गरी हाम्रो चेतना बस्ने घर सफा गर्नुपर्छ। चेतना भनेकै मै हुँ, त्यो चेतना बस्ने, म बस्ने घर सफा हुनुपर्छ। म बस्ने घर भनेको मेरो कल्पनाको क्षेत्र अनि मेरो सम्झनाको क्षेत्र। यी दुईवटा क्षेत्रलाई राम्रो नबनाइकन हामी कहिल्यै पनि सुख, शान्ति र समृद्धिमा उपलब्ध हुन सक्दैनौँ। हाम्रो समृद्धि पनि यही क्षेत्रमा लुकेको छ। हामी सम्पन्न हुन चाहन्छौँ तर मनमा अशान्ति बोकेर, मनमा नराम्रा कल्पना, नराम्रा सम्झनालाई बोकेर कहीँ कोही समृद्ध हुन्छ र? समृद्ध हुनको लागि त आत्मविश्वास चाहिन्छ, आफूप्रतिको भरोसा चाहिन्छ, आफ्नो सबलता चाहिन्छ, मैले पहिला पनि यस्तो गरेँ अब पनि गर्न सक्छु भन्ने हिम्मत चाहिन्छ। त्यो हिम्मत त सकारात्मक क्षेत्र भइ नै गयो, सकारात्मक कल्पना भयो, सकारात्मक सम्झना भयो, जसले हामीलाई हिम्मत दिएको हुन्छ, त्यसैले हाम्रो कल्याण गर्छ। त्यसकारण अन्तिममा फेरि म भनौँ, हामी बस्ने घर भनेकै सम्झना र कल्पनाको घर हो। त्यसकारण त्यसलाई सफा बनाऊ है। त्यसमा नराम्रा विचारहरू, नराम्रा कल्पना र नराम्रा सम्झनाले त्यसलाई दूषित नबनाओस्, त्यतापट्टि हामी सजग हौँ। यति भए हामी सबैको हित हुन्छ, हामी सबैको कल्याण हुन्छ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।